बारेमा थोरै हामी केही जान्नेछौँ. यहाँको नाम, आफ्नो ब्याकग्राउन्ड केही भनिदिनुहोस् न. हजुर, नमस्ते सबैजनालाई. म चाहिँ ऋतु पौडेल. नमस्ते, मी माइसेल्फ ऋतु पौडेल एन्ड आई लिभ इन कालीमाटी. रिसेन्टली चाहिँ म सिएफ मोटोमा काम गर्दैछु एज अ डिलर म्यानेजर एन्ड अ कस्टमर केयर. त्योभन्दा अगाडि पनि मेरो एक्सपिरियन्स वाइज भन्ने हो भन्दा चाहिँ आई वाज द कन्टेस्टेन्ट अफ मोडल हन्ट नेपाल. त्यो थ्रुबाट चाहिँ मैले मिडिया लाइनमा जोइन गरेँ. देन आफ्टर मैले म्युजिक भिडियोजहरू प्लस मेनी ऱ्याम सोजहरू पनि गरिसकेको छु. देन आफ्टर मेरो फर्दर प्रोसेसमा चाहिँ मैले चाहिँ एक्टिङ सिक्नुपर्छ भनेर चाहिँ आई जोइन मण्डला थिएटर फर माई एक्टिङ कोर्सेस. त्यसपछि चाहिँ म प्रेमगीतको अडिसनमा अडिसन भइरहेको छ भन्ने थाहा पाएपछि आइ एम हियर राइट नाउ इन फ्रन्ट अफ यु गाइज. म जति धेरै तिम्रो नजिक आउन खोज्छु त्यति नै धेरै तिमीलाई हर्ट भइरहेको हुन्छ. म मेरो रिजनले तिमीलाई धेरै हर्ट गर्न सक्दिनँ प्रेम. तिमी किन बुझेर पनि बुझ पचाउँछौ प्रेम? तिमीलाई थाहा छ त मेरो घरको प्रेम, म बाचनजेल म तिम्रो खुसीमा कहिले कमी आउने दिने छुइनँ. चाहे त्यसको लागि म तिमीबाट टाढा नै किन हुनु नपरोस्, मलाई तिम्रो भाग्य होइन तिम्रो भाग्यले के कलम बन्नु छ प्रेम. तिम्रो खुसी नै हो मेरो लागि सब कुरा. तिमी किन बुझ्दैनौ? म जब हाम्रो बारेमा सोध्छु नि यो सब नचाहेर भइरहेको कुरा मेरो आँखा अगाडि आउँछन् र त्यो बेला आइ एम अफ्रेड अफ लुजिङ यु. आई डोन्ट वान्ट टु लुज यु. सॉरी सॉरी. सोचेको जस्तो जीवन सरल हुने भए प्रेम, दुःखको महसुस नै हुँदैनथ्यो. पीडामा मात्र आँखा रसाउने भए खुसीमा किन रसाउँथ्यो प्रेम आँखा? हाँसोमा मात्र हाँस्ने यी ओठ दुःखमा किन बिलाउन गर्दैनथ्यो र प्रेम? जबदेखि यो मनले तिम्रो मनमा डेरा बसायो नि प्रेम,
त्यो बेला थाहा पाए छुट्ट धेरै गाह्रो रहेछ प्रेम मलाई थाहा छ प्रेम म माफीको लायक पनि छुइनँ भनेर मेरो जिन्दगी त एउटा किताब जस्तो भएको छ जसलाई कसैले खोलेन जसले खोल्यो उसले पढेन जसले पढ्यो नि उसले कहिले बुझेन र जसले बुझ्यो ऊ आज मभन्दा धेरै टाढा छ र यो सब मैले गर्दा भएको हो अच्याले मनको कुरा नगर मनमाया मलाई भित्रभित्रै कौकुती लाग्छ कति युद्धहरू आँटेले आँटे र आँटेले जिते तिम्रो मन जित्नलाई अब म कुन चाहिँ लडाइँ लडौँ भन त एउटा कुरा विक्रम शाहीले मसँग लड्न आएको थियो दुईचोटि खेदेर पठाइदिए पाजीहरूलाई धन्यवाद कस्तो गरे जस्तो लाग्यो आज घडी चाहिँ मैले चाहिँ मेरो 100% दिएको छु अब हाम्रो जजेसहरूले थाहा हुन्छ कुन पोइन्ट चाहिँ एकदम स्ट्रङ गरे जस्तो लाग्छ एक्टिङको पार्टमा गर्नुभयो कि डान्सको पार्टमा एक्टिङको पार्टमै किनभने जुन बेला मलाई त्यो इमोसन आयो क्या म धेरै डुबेछु के त्यो जुन मेरो फर्स्ट एक्ट थियो त्यो बेलामा चाहिँ म्युजिक भिडियो पनि गरिराख्नु भएको छ है म्युजिक भिडियो भन्दा पनि मैले लाइक धेरै त खेलेको छु नि एउटा के उद्देश्यले चाहिँ यता आउनु भएको उता चाहिँ कम गर्नुभयो होइन अहिले अडिसनमा हुनुहुन्छ यति ठुलो फिल्ममा गीतको भूमिका निर्वाह गर्छु मैले जित्न सक्छु भन्ने अठोटसहित आउनु भएको छ 2724 लगभग त्यो अडिसनबाट तपाईँ टप 25 गर्नुभएको छ त्यस्तो के शक्ति थियो कि तपाईँ चाहिँ यो फिल्मको चाहिँ म गीत बन्न सक्छु भनेर आउनुभयो एक्चुअलमा चाहिँ मैले मोडलिङ मैले भिडियोहरू ह्यान्डेन गरेको चाहिँ मैले मुभीको लागि गरेको मलाई किनभने एउटा मुभीमा छिर्नलाई एउटा वे चाहिएको थियो किनभने मेरो फ्यामिली ब्याकग्राउन्डबाट कोही पनि हुनुहुन्न मिडिया फिल्ममा होइन त्यो रिजनले गर्दाखेरि चाहिँ मोडलिङ सुरुमा स्टार्टिङमा मैले मोडलिङ गरेँ त्यसपछि म्युजिक भिडियो त्यसपछि चाहिँ मैले लाइक होइन मैले मेरो एक्टिङ पनि मैले अझै राम्रो गर्नुपर्छ मैले आफूलाई ग्रुम गर्नुपर्छ भनेर आई टुक क्लासेस इन मण्डला त्यसपछि चाहिँ अनि मैले मण्डलाको कोर्स सिद्धिने बित्तिकै मैले अडिसनको फर्म लाइक ओपन छ भनेर देखेपछि लाइक आम हियर जस्तो तपाईँ यो फिल्डमा आउँदै हुनुहुन्छ तपाईँलाई त्यसको लागि त अलरेडी शुभकामना नै छ धन्यवाद र मोडल र एउटा मोडल र एउटा हिरोइन बिचको अन्तर चाहिँ तपाईँले कसरी केलाउन सक्नुहुन्छ त्यो त के हो खास अन्तर त धेरै नै छ मोडल भनेको चाहिँ तपाईँको एउटा डमी हो हामी मोडल भन्ने बित्तिकै चाहिँ एउटा डमी भनेर बुझिन्छ जसमा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनरको ड्रेसहरू सोकेस गर्छौँ होइन बट एक्टर इज एन आर्टिस्ट के त्यसको तपाईँको आर्ट हो हाम्रो इनर कलालाई चाहिँ हामीले देखाउने हो मोडल भन्ने बित्तिकै इट्स नट एन आर्ट इट्स जस्ट अ डमी त्यहाँ जसलाई चाहिँ तपाईँले एउटा ड्रेस लगाइदिनुहुन्छ अनि ऱ्याम्पमा हिँड भनेर छोडिदिनुहुन्छ होइन बट आर्टिस्ट भनेको चाहिँ तपाईँको भित्रको कलालाई निखारेर निकाल्नु इट्स एन आर्ट सो मोडल भनेको चाहिँ डिफ्रेन्ट थिङ एन्ड आर्टिस्ट इट्स अ डिफ्रेन्ट थिङ भन्नु तपाईँ संयोगवश तपाईँ गीत बन्नुभयो प्रेम गीत 3 लागि र तपाईँले यो खबर फर्स्टमा कसलाई सुनाउनुहुन्छ मेरो चाहिँ फर्स्टमा मेरो मम मेरो सिस्टर एन्ड माई बेस्ट फ्रेन्ड तिनजनालाई एकैचोटि सुनाउँछु म भिडियो कल होइन एकैचोटि भन्दाखेरि मेसेज पठाइदिन्छु सुरुमा चाहिँ देन आफ्टर स्टार्टिङमा चाहिँ म मेरो ममलाई नै कल गर्छु लाइक आई गट सेलेक्टेड भन्दै देन आफ्टर मेरो बेस्ट फ्रेन्ड लाइक मेरो बेस्ट फ्रेन्ड 24 मैसँग भइरहेको हुन्छ मोस्ट अफ द टाइम सो उसले मबाट थाहा पाउने नै भयो देन आफ्टर माई सिस्टर इज नट हियर सी इज इन युएसए सो उहाँलाई चाहिँ अलिकति लाइक यताको उताको टाइम नमिल्ने रिजनले गर्दा उहाँसम्म चाहिँ अलिकति न्युज ढिलो पुग्छ होला तपाईँलाई एउटा कन्डिसन म दिन्छु ओके तपाईँ प्रेम गीत 3 गीतको क्यारेक्टरमा सेलेक्ट हुनुभयो र सेलेक्ट भएको आधी घन्टा पश्चात तपाईँले त्यो खबर पाएको आधी घन्टा पश्चात तपाईँले एउटा कुनै कल आउँछ नेपालको चर्चित सुपरस्टारको ब्यानरबाट
ऋतुजी तपाईँले यता चाहिँ गर्नु पऱ्यो भनेर तपाईँलाई प्रेसर आउँछ, तपाईँले कुन कुन रोज्नुहुन्छ? ओभियसली प्रेमगीत 3, किनभने मैले यतासम्म आउनलाई प्रेमगीतको थ्रुबाट लाइक मलाई अर्को ब्यानरबाट फोन आउने हो नि त. सो मैले यो मुभीलाई, किनभने यो मुभीको लागि म सेलेक्ट भएको हो होइन, न कि त्यो मुभीको लागि. मैले यो मुभीको लागि अडिसन, मेरो डान्स पर्फर्मेन्सदेखि लिएर मेरो एक्टिङदेखि लिएर मैले प्र्याक्टिस गरेको भनेको यो मुभीको सेलेक्सनको लागि. सो मेरो लागि यही मुभी हो फर्स्ट प्रायोरिटी. धेरै पैसा दिन्छौँ, फेसिलिटिज धेरै दिन्छौँ, सुपरस्टारको ब्यानर हो भनेर अरू कम्पनीबाट प्रेसर आउँदा पनि तपाईँ जानुहुन्छ? पैसा हातको मैलो, त्यही भएर म पैसा पछाडि भाग्नेमा पर्दिनँ. सो आई बिलिभ इन हार्डवर्क पेज अफ. सो त्यो रिजनले गर्दा पैसा भनेको, तपाईँ हार्डवर्क गर्दै जानु भयो भने पैसा भनेको आफै आउँछ क्या. अब ठुलो ब्यानरले बोलायो भन्दैमा पैसाको लागि चाहिँ म जाँदिनँ, किनभने इट्स माई एम एन्ड माई प्यासन एन्ड माई करियर. सो पैसाको लागि गर्नुभयो त किन, वाइ मुभी? म अरू लाइक आई क्यान स्टार्ट अ बिजनेस, आई क्यान मेरो आफ्नै लाइक आई हेभ अ गुड जब होइन, म त्यसमै संलग्न भइरहेको छु. सो पैसाको लागि हो भने त म मुभी नै गर्दिनँ, इट्स माई एम. त्यो रिजनले गर्दा अहिले नेपालको परिप्रेक्ष्यमा चाहिँ कलाकारहरूले चाहिँ समाज सेवा धेरै गरिरहेका छन्, केही कलाकारहरूले राजनीति पनि गरिराख्नु भएको छ, यस विषयमा तपाईँको धारणा के छ? हामी आर्टिस्ट भनेपछि वी आर अ पब्लिक फिगर है. मेरो पनि टु बी अनेस्ट, न आर्टिस्ट हुनुभन्दा अगाडिदेखि नै, मेरो बच्चादेखि नै मेरो लाइक अर्को फर्दर हुन्छ नि साइड बाई साइड वर्क भनेको चाहिँ आई वन्ट टु ओपन एन ओल्ड हाउस अर्फनाइज होइन, त्यसको लागि चाहिँ. अनि जो अब जति पनि आर्टिस्टहरू हुनुहुन्छ वा लाइक राजनीति अनि हजुरको सोसियल वर्कमा लागिरहनु भएको छ, दे आर डुइङ द बेस्ट होइन, किनभने वी आर अ पब्लिक फिगर. हामीले गर्ने भनेको पब्लिकको लागि हो, जे गर्नु छ हामीले पब्लिकको लागि गर्ने हो. पब्लिकले हामीलाई चिन्नुहुन्छ र हामीले उहाँहरूको लागि गर्ने हो नि त. अब आफ्नो मात्र सेल्फिसनेस हेरेर आफू मात्र ठुलो हुनु भन्ने त छैन. सो हस् थ्याङ्क यू, एकदम अल द बेस्ट छानिनु होला. हस् थ्याङ्क यू, थ्याङ्क यू, टच यु.